नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट यस वर्षको दशैंमा देशभरका मठ मन्दिर बन्द गर्न गृह मन्त्रालयको निर्देशन लागू गर्ने पर्यटन मन्त्रालयको प्रस्ताव अलपत्र। कोरोना संक्रमणको जोखिमका कारण दशैंका सदस्यको जिल्ला प्रवेश गर्न स्याङ्जा प्रशासनको कडाई। कञ्चनपुरमा चाडपर्व लक्षित निषेधाज्ञा। कास्कीको घण्डकमा पर्यटकहरूलाई प्रवेश निषेध। दशैं नजिकैसँगै गण्डकी प्रदेश बजार अनुगमन समितिको सक्रियता बढ्दो। चाडबाडको समयमा मूल्य वृद्धि गरेको पाइए कारवाही गर्ने चेतावनी। र प्रदेश दुईमा आपराधिक घटनामा वृद्धि भएपछि विरोध प्रदर्शन तीव्र। आफ्नो समुदायका व्यक्तिमाथि हत्या हिंसा र बलात्कार बढेको भन्दै सप्तरीमा दलित गुहारू सडकमा। आजको प्रदेश समाचार सुरु गरौं। यस वर्षको दशैंमा देशैभरका मठ मन्दिरहरू बन्द गरिने सम्बन्धी समाचारबाट गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी यस वर्षको नवरात्रमा कुनै पनि मठ मन्दिर एवं शक्तिपीठ खोल्न नदिन निर्देशन दिएको छ। बिहिबार मन्त्रालयले सबै स्थानीय प्रशासनलाई परिपत्र जारी गरी मन्त्री परिषदले मठ मन्दिर खोल्ने विषयमा कुनै पनि निर्णय नगरेकाले दशैंमा शक्तिपीठमा नित्य पूजाका लागि बाहेक प्रवेश नदिन निर्देशन दिएको हो। असोजको दोस्रो साता शक्तिपीठ एवं देवालय खोल्न आग्रह गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सीसीएमसीमा प्रस्ताव पठाएको थियो। उक्त प्रस्तावबारे निर्णय भएको छैन। गृहले जारी गरेको परिपत्रमा मन्त्री परिषदले अर्को निर्णय नगरुन्जेलसम्मको लागि भनेर सबै मन्दिर एवं शक्तिपीठ बन्द गर्न निर्देशन दिएको छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जाले जिल्ला प्रवेशमा गरेको कडाई सम्बन्धी समाचारतर्फ। दशैं तिहार अघि स्याङ्जा जिल्ला प्रवेशका लागि 72 घण्टाभित्रको कोरोनाको पीसीआर रिपोर्ट देखाउनु पर्ने भएको छ। कोरोनाको उच्च जोखिम भएका स्थानबाट जिल्ला आउँदा 72 घण्टा अवधिको रिपोर्ट साथमा हुनुपर्ने, अन्यथा अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नयाँ नियम बनाइएको हो। प्रमुख जिल्ला अधिकारी उमेश बस्नेतद्वारा जारी आदेश सहितको सूचनामा जिल्लाभर लागू हुने गरी कार्तिक 1 गतेदेखि कार्यान्वयनमा ल्याइने जनाएको छ। दशैं तिहार छठ लगायतका चाडपर्व नजिकै गर्दा आगमन बढ्दा कोरोना भाइरस संक्रमण पनि बढ्न सक्ने जोखिम देखिएकाले जिल्ला प्रवेशमै कडाई गरिएको हो। सबै प्रकारका शैक्षिक संस्था, तालिम गोष्ठी तथा सेमिनार, भेला, सम्मेलन, हाट बजार लगायतका मनोरञ्जन स्थलमा कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। त्यसै गरी धार्मिक स्थलमा हुने गतिविधि पनि नगर्न भनिएको छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निषेधाज्ञा सम्बन्धी समाचार। चाडपर्वलाई लक्ष्य गरेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि बडा दशैं तिहार छठ लगायतका पर्व नजिकै गरेको अवसरमा भिडभाड हुन नदिन प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले निषेधाज्ञा जारी गरेका हुन्। जारी निषेधाज्ञा अनुसार बडा दशैंका अवसरमा शक्तिपीठ तथा मन्दिरमा नित्य पूजा बाहेक दर्शनका लागि जमघट गर्नमा रोक लगाइएको छ। चाडपर्व मनाउँदा एका घरमा बसोबास गर्दै आएका परिवारका सदस्यको बीचमा मात्र मनाउन पाइनेछ। अनावश्यक रूपमा हिँडडुल गर्न, भेला जमघट नगर्न र जात्रा तथा मेलाहरूको आयोजना गर्न नपाइने गरी निषेधाज्ञा जारी गरिएको छ। घरमै बसी पूजा आजा गर्ने, चाडपर्व को अवसर पारेर कुनै पनि राजनीतिक दल, संघ संस्था, क्लब समूह तथा सञ्जालहरूको भेला भई गरिने शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायत क्रियाकलाप गर्न पाइने छैन। राजमार्ग लगायत कुनै पनि स्थानमा सवारी साधन अवरोध गरी चन्दा तथा सहयोग संकलन गर्ने, धार्मिक सामाजिक सांस्कृतिक सद्भाव विथोनले कार्य गर्नेलाई कानूनी कारवाही गरिने भएको छ। अब गण्डकी प्रदेशको पर्यटक स्थल घान्द्रुकमा पर्यटकहरूलाई निषेध सम्बन्धी समाचार। पर्यटकीय गाउँ घान्द्रुकमा पर्यटकहरूलाई प्रवेश निषेध गरिएको छ। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै पर्यटन व्यवस्थापन समिति घान्द्रुकले मङ्सिरको पहिलो हप्तासम्म पर्यटकहरूलाई प्रवेश नगराउने निर्णय गरेको हो। आगामी मङ्सिर पहिलो हप्तासम्म आन्तरिक र बाहिर सबै पर्यटकहरूलाई प्रवेश नगराउने निर्णय भएको छ। सो अवधिसम्म सबै होटल र लजहरू पनि बन्द रहनेछन्। मङ्सिर पहिलो हप्तापछि पर्यटन व्यवस्थापन समिति घान्द्रुकको बैठक बसेर आवश्यक निर्णय लिने बताइएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाकी समाचार। अब गण्डकी प्रदेशको पोखरामा बजार अनुगमन सम्बन्धी समाचार। दशैं नजिकैसँगै गण्डकी प्रदेश बजार अनुगमन समितिले चाडपर्व लक्षित अनुगमनलाई तीव्रता दिएको छ। चाडबाडको समयमा मूल्य वृद्धि हुन सक्ने भन्दै समितिले उपभोग्य वस्तुहरूको अनुगमनलाई तीव्रता दिएको हो। गण्डकी प्रदेश बजार अनुगमन समितिले दशैंका लागि पोखरामा ल्याइएका भेडा च्याङ्ग्रासँगै खसी बोकाको अनुगमन गरेको छ। पोखराको याम्दी हेम्जा र खसी बजारमा रहेका जिउँदा पशु चौपाएको अनुगमन गरिएको हो। चाडपर्वमा बजारमा मासुको अधिक खपत हुने भएकाले मूल्यमा कालोबजारी हुन नदिन र उपभोक्तालाई स्वस्थ मासु खुवाउन अनुगमन गरिएको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण कार्यालय पोखराका प्रमुख गोकुल प्रसाद शर्मा पौडेलले जानकारी दिए। उनले हिमालपारेका जिल्ला लगायत अन्य जिल्लाबाट पोखरामा ल्याइएका भेडा च्याङ्ग्राको मूल्य कोरोना महामारीले गर्दा गत वर्षको तुलनामा केही बढेको भन्दै उपभोक्ताले हल्लाको पछि नलागी बुझेर मात्रै खरिद गर्न आग्रह गरे। बिक्रीका लागि पोखराका विभिन्न स्थानमा राखिएका भेडा च्याङ्ग्राहरू हेल्दी र निरोगी भएको अनुगमनमा सहभागी भेटिनरी अस्पताल तथा पशुसेवा केन्द्र कास्कीका निर्देशक डाक्टर शोभा अरियालले जानकारी दिए। उपभोक्ता संघ गण्डकीका अध्यक्ष कपिल नाथ कोइरालाले उपभोक्ताको स्वास्थ्यलाई ख्यालमा राख्दै अनुगमन गरिएको बताएका छन्। उनले पोखरामा ल्याइएका भेडा च्याङ्ग्रा मध्ये केही पोथी भेडा च्याङ्ग्रा पनि भएका कारण चिनेर मात्रै खरिद गर्न उपभोक्तालाई आग्रह गरे। अनुगमनका क्रममा व्यापारीहरूले हिमाली भेगबाट झारिएका भेडा च्याङ्ग्राको मूल्य 22,000 देखि 35,000 सम्म निर्धारण गरिएको बताएका थिए। कास्की बाहिरबाट पोखरा ल्याइएका खसी बोकाको प्रति केजी मूल्य 600 देखि 630 सम्म तोकिएको छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा प्रहरी दिवस मनाइएको समाचार। 65 प्रहरी दिवसको अवसरमा पश्चिम नवलपरासीमा कार्यरत 15 जना प्रहरीहरू पुरस्कृत भएका छन्। प्रहरी संगठनको अनुशासनमा रही उत्कृष्ट कार्य गरेको भन्दै पुरस्कृत गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। सोही अवसरमा 10 जना ज्येष्ठ अवकाश प्राप्त प्रहरीहरूलाई पनि सम्मान गरिएको थियो। इलाका प्रहरी कार्यालय आमिनीगञ्जका लागि 13 धुर जग्गा उपलब्ध गराउनु भएको पाल्ही नन्दन दुईका सावित्री देवी दुबेलाई कदरपत्रद्वारा सम्मान गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। चोरी तस्करीको ट्रान्जिट पोइन्टका रूपमा रहेको पश्चिम नवलपरासीमा पछिल्लो समयमा प्रहरीले सक्रियता बढाएपछि चोरी तस्करीमा केही नियन्त्रण भएपछि जनस्तरबाट प्रहरीको प्रशंसा भएको छ। प्रमुख जिल्ला अधिकारी सागरबढी पाठकले जनताले थप अनुभूति गर्ने गरी शान्ति सुरक्षा अपराध न्यूनीकरणमा योगदान गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभयो। पछिल्लो समयमा जिल्लाबाट ठूलो मात्रामा अवैध हरियो केराउ, छोकडा, मल, लागू पदार्थ तथा वस्तुभावहरू समेत प्रहरीले दैनिक जसो बरामद गरेको छ। फेरि पनि प्रहरी दिवसकै समाचार। कपिलवस्तुमा पनि नेपाल प्रहरीको 65 दिवस मनाइएको छ। दिवसका अवसरमा प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले आम नागरिक पनि बिना वर्दीको प्रहरी भएकाले शान्ति सुरक्षा कायम गर्न सहयोग गर्नुपर्ने बताए। जिल्लामा यो वर्ष फरार अभियुक्तहरू पक्राउको तथ्याङ्क सन्तोषजनक रहेको भन्दै पौडेलले प्रहरी प्रशासनको प्रशंसा गरेका छन्। जिल्लाका अन्य सरकारवाला व्यक्तिहरूले पनि जिल्ला प्रहरीको भूमिकाप्रति सन्तुष्टि व्यक्त गरेका थिए। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब प्रदेश दुईको सप्तरीमा आपराधिक घटनाको विरोधमा प्रदर्शन सम्बन्धी समाचार। आफ्नो समुदायका व्यक्तिमाथि हत्या, हिंसा, बलात्कार र हिरासतमा राखेर चरम यातनाको घटना बढ्दै गएको भन्दै बिहिबार दलित अगुवाहरूले सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शन गरेका छन्। दलित समुदायमाथि विगत केही महिना यता मुलुक भर हत्या, हिंसा, बलात्कार र कुटपिटको घटना बढ्दै गएको र घटनामा संलग्न दोषीहरू विभिन्न बहानामा कानुनी दायराबाट उन्मुक्ति पाउने गरेको भन्दै संयुक्त दलित सङ्घर्ष समिति सप्तरीको अगुवाईमा उनीहरूले घटनाको छानबिन र दोषीमाथि कडा कारवाहीको माग गरेका छन्।
महिलाहरूको लेखे सहभागितामा सुरु भएको विरोध सभाका वक्ताहरूले ठूलो संख्यामा रहेको दलित समुदायलाई राजनीतिक दलले चुनावको बेला मात्रै सम्झने गरेको गुनासो गर्दै हालै मुलुकको विभिन्न ठाउँमा दलित समुदायमाथि भएको हत्या हिंसा कुटपिट र बलात्कारका घटनाप्रति कुनै चासो नदेखाएको भन्दै आक्रोश पोखेका थिए। सहभागी दलित अगुवाहरूले समेत सम्बोधन गर्दै दलित समुदायमाथि हालै मुलुकको विभिन्न भागमा भएको हत्या हिंसा बलात्कार र कुटपिटको घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गरिनुपर्ने माग गरेका थिए। कोरोनाको जोखिमका बीच सहभागी हुन गाउँ गाउँबाट बस र ट्र्याक्टर चढी ठूलो संख्यामा दलित समुदायका व्यक्तिहरू कार्यक्रममा पुगेका थिए। अब जिल्ला न्यायाधीशहरूको सरुवा सम्बन्धी समाचार। न्याय परिषदले 114 जना जिल्ला न्यायाधीशको एकैपटक सरुवा गरेको छ। बुधबार बसेको न्याय परिषदको बैठकले एकैपटक ठूलो संख्यामा न्यायाधीशको सरुवा गर्दै 29 जना न्यायाधीशको पदस्थापन गर्ने निर्णय गरेको हो। परिषदले जिल्ला अदालत भक्तपुरका न्यायाधीश जगत नारायण श्रेष्ठलाई तनहुँ सरुवा गरेको छ भने सुनसरी जिल्ला अदालतका राधाकृष्ण उप्रेतीलाई गुल्मी पठाएको छ। यसै गरी जिल्ला अदालत ललितपुरका न्यायाधीश महेन्द्र बहादुर कार्कीको सिन्धुपाल्चोक सरुवा भएको छ। परिषदले महोत्तरीमा कार्यरत न्यायाधीश विष्णुप्रसाद त्रिवेदीलाई कपिल वस्तु सरुवा गरेको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्जुन प्रसाद कोइरालालाई जिल्ला अदालत सुनसरी पठाइएको छ। यस्तै कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश लोकजङ शाहलाई दार्चुला पठाइएको छ। यस्तै परिषदले हालसालै न्यायाधीश नियुक्त भएका 29 जनाको पदस्थापन समेत गरेको छ। 29 जना नै सर्वोच्च अदालतमा कार्यरत थिए। अब प्रदेशको ओखलढुङ्गामा बाँदरको मृत्यु सम्बन्धी समाचार। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 सानिटारमा बिहिबार साँझ सिँचाइका लागि निर्माण गरिएको पोखरीमा डुबेर 22 वटा बाँदर मरेका छन्। पोखरीमा डुबेका 12 वटा बाँदरको स्थानीय र वन डिभिजन कार्यालयका कर्मचारीले जीवितै उद्धार गरेका छन्। सिँचाइका लागि निर्माण गरिएको सिमेन्टको पोखरीमा अन्य समयमा पनि बाँदरले आएर पानी खाने गरेका थिए। बाँदरको सामूहिक मृत्यु भएपछि वडाका जनप्रतिनिधि वन डिभिजन कार्यालयका कर्मचारी र स्थानीयको रोबरमा मुचुल्का उठाएर सद्गत गरिएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यस वर्षको दशैंमा देशैभरका मठ मन्दिर बन्द गर्न गृह मन्त्रालयको निर्देशन, खुला गर्ने पर्यटन मन्त्रालयको प्रस्ताव अलपत्र। कोरोना संक्रमणको जोखिमका कारण दशैंका बेला जिल्ला प्रवेश गर्न स्याङ्जा प्रशासनको कडाई। कञ्चनपुरमा चाडपर्व लक्षित निषेधाज्ञा, कास्कीको घान्द्रुकमा पर्यटकहरूलाई प्रवेश निषेध। दशैं नजिकैसँगै गण्डकी प्रदेश बजार अनुगमन समितिको सक्रियता बढ्यो। चाडबाडको समयमा मूल्य वृद्धि गरेको पाइए कारवाही गर्ने चेतावनी। र प्रदेश दुईमा आपराधिक घटनामा वृद्धि भएपछि विरोध प्रदर्शन तीव्र। आफ्नो समुदायका व्यक्तिमाथि हत्या हिंसा र बलात्कार बढेको भन्दै 70मा दलित अगुवाहरू सडकमा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।